नायकहरूकै बारेमा चर्चा गर्ने क्रममा आज हामी कुरा गर्दैछौँ एक चर्चित नायक सुशील छेत्रीको बारेमा। उनको जन्म काठमाडौँको सानेपामा भएको थियो। उनी सानै छँदा नै उनका मातापिता दिवंगत भएका थिए। उनले सानैदेखि कलाकार बन्ने इच्छा बोकेका थिए। उनी डान्स र क्यारिकेचर गर्न चाहिँ कहिले पनि लजाउँदैन थिए। उनी डान्सका महारथी माइकल ज्याक्सनका एकदमै निकै ठुला फ्यान थिए। उनका दाजु अमेरिकामा भएका कारण उनलाई पनि अमेरिका लग्न दाजुले निकै जोड गरेका थिए। उनलाई उतै अमेरिकातिर लगेर पढाउन पनि चाहन्थे, तर उनले त्यो कुरा सिधै इन्कार गरिदिए। पढाइ गर्ने सिलसिलामा उनले आफ्नो हायर सेकेन्डरी लेभलको पढाइ ताहचल क्याम्पसबाट सकाए। उनका दाजु र नृत्य निर्देशक राजु शाह साथी थिए। त्यसैको कारणले दाजुले उनलाई भाइको इन्ट्रेस्ट एक्टिङमा भएको कारण उनलाई राजश्री डान्स सेन्टरमा डान्स सिक्न पठाए। सुशीलको जिउडाल एक्टिङ र डान्स देखेर राजुले पनि तिमी हिरो बन्न एकदमै लायकको छौ भनेका थिए। उनी पनि त्यो सुनेपछि एकदमै फुरुङ्ग परे। उनी सानै छँदादेखि नै जुनै चलचित्र हेर्न जान्थे, हेरेर घर आइसकेपछि त्यही चलचित्रको हिरोको क्यारिकेचर गर्न खोज्थे। राजश्री डान्स सेन्टरमा डान्स सिक्दा सिक्दै त्यहाँ निकै धेरै निर्देशकहरू नयाँ प्रतिभाको खोजीमा आइरहन्थे। निर्देशक नारायण पुरी पनि त्यहाँ आइरहन्थे। एक दिन अचानक नारायण पुरी आफ्नो चलचित्र आगोको प्रस्ताव लिएर सुशील छेउ आइपुगे। उनी एकछिन छक्क परेर पत्याउनै सकेनन्। भोलिपल्ट सुशीललाई बोलाइयो र दुई चारवटा डायलगहरू बोल्न लाग्यो। उनले कथामा डुबेर डायलग बोल्दा बोल्दै एकचोटि त एकदमै धेरै आक्रोशित भएर भुइँमा मुड्की समेत हानेका थिए, र त्यो मुड्की हानेको कारणले उनको हातमा घाउ नै भएको थियो। त्यो देखेपछि त नारायण पुरी झन् धेरै इम्प्रेस भएका थिए। उनको पहिलो चलचित्र आगो सुपरहिट भयो। चलचित्रले हलमा 51 दिन पनि मनाउन सफल भयो। उनले सो चलचित्रबाट उत्कृष्ट कलाकारको पुरस्कार पनि हात पारे। उनलाई एक्टिङ गर्ने क्रममा रोमान्स सिन गर्न चाहिँ एकदमै धेरै अड लाग्थ्यो। उनी युवतीप्रति भने एकदमै साई नेचरका छन्। उनले आफ्नो करियरमा 100 भन्दा बढी चलचित्रमा काम गरिसकेका छन्। उनको करियरको सुरु कोरस डान्सरको रूपमा भए पनि उनी पछि गएर एक उत्कृष्ट नायक बन्न सफल भएका थिए। निर्देशक नारायण पुरीलाई उनी आफ्नो गडफादर मान्छन्। सुशील छेत्रीका केही उत्कृष्ट चलचित्रहरू हुन् आगो, भाइ, खानदान, मेरो हजुर, दोमन, शहीद गेट, उपहार, मुगलान, लेखान्त, ख्याल ख्यालमा, त्रिवेणी, मुस्कान आदि। उनी एक्टिङप्रति त यति धेरै डेडिकेटेड थिए कि एउटा चलचित्रको सुटिङमा डोरीबाट झर्ने सिन थियो। सो सिनमा डोरीबाट झर्दाखेरि उनको 5 औँला पिल्सिएर डढेको मासुको गन्ध आएको थियो। अर्को फिल्मको फाइट सिनमा बक्सिङ हान्दा भित्तामा गएर हात ठोकेर हातको हड्डी नै फुटेको थियो। यहाँबाट पनि अनुमान लाउन सकिन्छ कि उनी कलाकारिताप्रति कत्तिको डेडिकेटेड थियो भन्ने। उनी युवतीहरूमाझ एकदमै धेरै लोकप्रिय थिए। उनलाई युवतीहरूले रगतले लेखेका चिठीहरू आउँथे। उनी लजालु स्वभावका भएका कारण त्यत्रो वर्ष फिल्म क्षेत्रमा काम गर्दा पनि कोही केटीसँग कहिल्यै लभ परेन। उनले आफ्नो विवाह पनि मागी विवाह गरेका थिए। उनको पत्नीको नाम हो सविता खड्का। उनी पनि पछिल्लो समय चलचित्र क्षेत्रलाई छोडेर अमेरिका पलायन भएका छन्। सायद जेनेरेसन ग्याप भएर हो या चलचित्रको प्याटर्नै चेन्ज भएर हो, पुराना अधिकांश कलाकारहरू अहिले पलायन भएका छन्। तर उनी जहाँ भए पनि उनको प्रतिभा र फिल्म क्षेत्रको योगदानको निम्ति हाम्रो तर्फबाट पनि एक सल्युट छ।